कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान विजुक्षेजी, उपप्रमुखजी, प्रमुख जिल्ला अधिकारीजी लगायत लन्चमा आसीन अतिथिगण, यहाँ उपस्थित हुनुभएका विभिन्न सांस्कृतिक समूहबाट पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज विश्व सम्पदा सहरहरूको एकीकृतता दिवस, त्यही अवसरमा गाई जात्राको बेलामा प्रदर्शित सम्पूर्ण परम्परागत र आधुनिक विधाका ख्याल नाटक र सम्पूर्ण सांस्कृतिक विधाहरूको पुरस्कार वितरण गर्ने कार्यक्रम हामी लिएर आएको छ। विगतका वर्षहरूमा पनि हामीले यसरी नै कार्यक्रमहरू राख्दै गाई जात्राको बेलामा प्रदर्शन भएका सांस्कृतिक विधाहरूलाई मूल्याङ्कनको आधारमा पुरस्कृत गर्दै आइरहेका थियो। भक्तपुर गाई जात्रा पर्व सायद यहाँहरू सबैलाई थाहा छ, विशेष रूपमा यहाँ मनाउने गर्छ। तर जात्राको दिनै भने अक्टोबरमा घेन्तामिसी हामी हेर्ने गर्छौँ, यहाँका बच्चादेखि बालबालिकाहरूसम्म नाच्ने गर्छन्। त्यसैले सायद भन्ने गरिन्छ अक्टोबरमा जति मान्छे छन् त्यतिकै कलाकारहरू छन्। हो, हामीले त्यही आधारमा गाई जात्रालाई अझ व्यवस्थित गर्नुपर्छ, अझ अनुशासित रूपमा देखाउनुपर्छ। यहाँ आन्तरिक मात्र होइन, विदेशीहरू पनि आउने गर्छन्। ती सम्पूर्णलाई हामीले असाध्यै राम्रोसँग हेर्ने अवसर दिनुपर्छ भनेर भक्तपुर नगरपालिकाले त्यो दिन प्रसन्न हुने गाई घेन्तामिसीको पनि मूल्याङ्कन गर्ने गरेको हो। वास्तवमा संस्कृतिमा विकृति आउन दिनु हुँदैन। संस्कृतिमा विकृति आयो भने हामीलाई हाम्रो बदनाम हुनेछ। त्यसैले यसबाट सचेत रहँदै भक्तपुर नगरपालिकाले छुट्टा छुट्टै परम्परागत र आधुनिक विधाको मूल्याङ्कन गर्दै आएको हो र सम्पदा संरक्षणमा निरन्तर रूपमा योगदान गर्ने सम्पूर्ण कलाकर्मीहरूको समेत हामीले सम्मान गर्दै आइरहेका छौँ। हामी चाहन्छौँ भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र, हामी चाहन्छौँ सम्पदा संरक्षित नगर, र हामी चाहन्छौँ यो नगर पर्यटकीय गन्तव्य स्थल होस्। 2072 सालको भूकम्पले हाम्रा धेरै सम्पदाहरू मात्रै भड्काएन, हाम्रा धेरै घरहरू पनि भड्काए। 115 त हाम्रा पाटी पौवा मठ मन्दिर सतल आदि भड्किएका थिए। अहिलेसम्मको हिसाबले भक्तपुर नगरपालिकाले आफैले निर्माण गरेको 87 सम्पन्न गरिसकेको छ, बाँकी सबै कुराहरू अब निर्माणाधीन अवस्थामा छन्। सँगसँगै पुरातत्व विभागले पनि सम्पदाहरू निर्माण कार्यलाई जारी राखेको छ। तर यहाँहरूलाई भन्नै पर्छ, भक्तपुर नगरपालिकाले गर्ने पुनर्निर्माण कार्यमा परम्परागत निर्माण सामग्रीकै मात्रै प्रयोग गर्दै आएको छ। हामीले सम्पदाहरू निर्माण गर्ने क्रममा ठेक्का पत्ता दिने गरेका छैनौँ, विदेशीहरूको सहयोग लिने गरेका छैनौँ। बरु यहीँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई नै सहयोग मागेर हाम्रो सम्पदा हामी किन बनाउन सक्दैनौँ, हाम्रा पुर्खाहरूले त्यत्रा सम्पदाहरू बनाएर जानु हो, अब त्यसको मर्मत संहार गर्दैछौँ, 21 शताब्दीको निम्ति योग्य नागरिक हामी हौँ भने यी सबै काम हामी आफैले गर्नुपर्छ भनेर उत्साहित गरिरहेका छौँ। त्यसैले उपभोक्ता समिति मार्फत टोल टोलका सम्पदाहरू र विश्व सम्पदा सूचीमा सूचीकृत भैरवनाथको मन्दिर जस्ता मन्दिरहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ। आफूले सहयोग गर्ने आर्थिक सहयोग मात्रै होइन, हामीले श्रमदान गरेर पनि हाम्रो सम्पदा हामीले जोगाइरहेका छौँ। त्यही हो हाम्रो विशेषता। त्यसैले नै
भक्तपुरले छुट्टै पहिचान कायम गरेको छ। हाम्रा प्राविधिकहरूले, हाम्रा डक्कर्मी सिकर्मीहरूले, यहाँका ज्यामी काम गर्ने दाजुभाइ दिदीबहिनीहरूले मातृ भक्तपुरका सम्पदाहरूलाई निर्माण गरिरहेका छैनन्। उहाँहरूले काठमाडौँ, ललितपुर, अझ देशका विभिन्न ठाउँहरूमा गएर निर्माणमा सहयोग गरिरहनु भएको छ। त्यसैमा हामी गौरवान्वित छौँ। भक्तपुर नगरको मौलिकता बचाइराख्नु, परम्परागत शैलीमा घर निर्माण गर्नेहरूलाई नगरपालिकाले आर्थिक सहयोग पनि प्रदान गर्दै आएको छ। मोहरामा लाग्ने इँटा, काठ र झिङ्गटीको निम्ति जति खर्च लाग्छ 35% खर्च नगरपालिकाले नै व्यवहार्दै आएको छ, अनुदानको रूपमा सहयोग गर्दै आएको छ। कतिपय ठाउँमा परम्परागत शैलीमा निर्माण गर्नु दक्ष जनशक्तिको अभाव भएको कुरा हामीले सुनिरहेका छौँ। ती कुरालाई ध्यानमा राखेर भक्तपुरका युवाहरूलाई हामीले दक्कर्मी तालिम दिने, सिकर्मी तालिम दिने र विभिन्न खालका सिपमूलक तालिमहरू दिने गर्दै आइरहेका छौँ। नगरपालिकाले युवा केन्द्रित गरेर युवाहरूलाई चिनिया भाषा, जापानिज भाषा, स्थानीय टुरिस्ट गाइड तालिम दिइरहेको छ भने सिलाइ, हेयर कटिङ, पाक शिक्षा जस्ता महिला लक्षित र कौशी खेती, चौर खेती, माटो परीक्षण, कृषि प्राविधिक तालिम जस्ता किसान केन्द्रित कार्यक्रम पनि गर्दै आइरहेको छ। शिक्षा, स्वास्थ्य र सरसफाइसँगै सम्पदा संरक्षणमा पनि भक्तपुर नगरपालिकाले उत्कृष्टता हासिल गर्दै आइरहेको छ। हाम्रो भाषा, हाम्रो संस्कृति र हाम्रो सम्पदा नै हाम्रो पहिचान हो। हाम्रो मौलिक संस्कृति र सम्पदामाथि विभिन्न रूपमा अतिक्रमण हुँदैछ, हस्तक्षेप हुँदैछ। समयमै हामीले त्यसलाई ध्यान दिन सकिएन भने हाम्रो अस्तित्व खतरामा पर्न सक्छ। यही कुरालाई ध्यानमा राखेर भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रमको निर्माण गरी कक्षा 1 देखि कक्षा 8 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो सम्पदाको बारे जानकारी दिने, अध्ययन गर्ने गराउने काम गर्दै आइरहेको छ। भक्तपुरको दृश्यावलोकन गर्न संसारका धेरै विदेशीहरू आउने गर्छन्। 2075 क्षेत्रमा मात्रै पर्यटकहरू, नेपाल आउने पर्यटकहरूमध्ये 2,58,000 बढीले भक्तपुरको दृश्यावलोकन गरे। सबभन्दा बढी चिनिया पर्यटकहरू 72,000 बढी भक्तपुरमा आए। चिनिया संस्कृति मन्त्री समेतले भक्तपुरको भ्रमण गर्नुभयो र भक्तपुरको अवलोकन पश्चात उहाँले चिनिया भाषामा लेख्नुभयो, भक्तपुर चिनियाहरूको लागि तीर्थस्थल हो। हामीलाई हाम्रो सम्पदा बचाइराख्नुमा गर्व छ। यही आधारमा पर्यटक क्षेत्रको विकास गर्न हामी विभिन्न गतिविधिहरू गर्दै लागिरहेका छौँ। पर्यटकहरूको समय लम्ब्याउने कोसिस हामीले गरिरहेका छौँ। सांस्कृतिक केन्द्र स्थापना गरेर बेलुका या साँझमा हामीले सांस्कृतिक गतिविधि भक्तपुरमा सञ्चालन गर्ने र सँगसँगै गाई जात्राको रुटलाई हामीले पर्यटकीय रुटको रूपमा विकास गरी विभिन्न गतिविधिहरू चालु राख्ने, पर्यटकहरूलाई भक्तपुरमा आकर्षित गर्ने कोसिस भक्तपुर नगरपालिकाले गरिरहेको छ। यस अर्थमा भक्तपुर नगरपालिकाले भक्तपुर नगरवासीहरूको चाहना र आवश्यकतालाई ध्यानमा लिएर काम गरिरहेको छ। विशेषतः भक्तपुर नगरपालिकामा जनप्रतिनिधिहरू निर्वाचित हुनुभन्दा अगाडि नेपाल मजदुर किसान पार्टीले जो निर्वाचित भएर जान्छ ती व्यक्तिहरूले कायम गर्नुपर्छ जनताको निम्ति, देशको निम्ति भनेर घोषणापत्र जारी गरेको थियो। हामीले त्यही घोषणापत्रलाई आधार मानेर काम गरिरहेका छौँ। जे जति काम अहिले भइरहेको छ भक्तपुरले राम्रो गरेको छ। सांस्कृतिक क्षेत्रमा, सम्पदाको संरक्षण क्षेत्रमा र अन्य विविध क्षेत्रमा, शिक्षा स्वास्थ्य क्षेत्रमा त्यो भक्तपुर नगरपालिकामा निर्वाचित हुनुभन्दा अगाडि
नेपाल मजदुर किसान पार्टीले दिएको नीति र निर्देशन अर्थात घोषणा पत्रले आधारमा काम भएको त्यसैले यहाँका जनताले जुन विश्वासले नगरपालिकामा नेपाल मजदुर किसान पार्टीका प्रतिनिधिहरूलाई पुर्याउनु भयो त्यही विश्वासलाई आत्मसात गर्दै हामीले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गरिरहेका छौँ र जसरी नगरपालिकाले गरेको काममा यहाँहरूले विभिन्न रूपमा सहयोग गरिराख्नु भएको छ निरन्तर सहयोगको अपेक्षा सहित म बिदा हुन चाहन्छु र सभापति टोक ग्रहण गर्छु धन्यवाद।